नमस्ते साथीहरु, आज हामी हेर्न गइरहेका छौं नेट स्टार्ट, नेट स्टप र ड्राइभर क्वेरी कमान्डको बारेमा। यदि तपाई पनि यो कमान्डको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र लेटेस्ट भिडियो अपडेटको लागि बेल नोटिफिकेसन अन गर्नु होला। अब ढिलो नगर्दै स्टार्ट गरौँ हामी आफ्नो भिडियो। सो सबभन्दा अगाडि हामी आफ्नो कमान्ड प्रम्प्ट खोल्छौं। विन्डोज आर सीएमडी लेखेर कन्ट्रोल शिफ्ट इन्टर यस गर्नु होला। हामीहरुको कमान्ड प्रम्प्ट स्टार्ट भइसकेको छ। अब हामीहरुको पहिलो कमान्ड हो नेट स्टार्ट इन्टर गर्नु। अब नेट स्टार्ट कमान्डले हाम्रो ब्याकग्राउन्डमा चल्ने सबै सर्भिसहरुको लिस्ट डिस्प्ले गर्छ। हेर्न सक्नुहुन्छ यहाँ मेरो सिस्टममा चलिरहेको सर्भिसहरुको लिस्ट। अब हामीलाई कुनै पनि सर्भिस स्टप गर्नु पर्यो भने हामी नेट स्टप कमान्डको युज गर्छौं। अब यो सर्भिसहरु हो मेरो सिस्टममा चलिरहेको। अब मान्नुस् मलाई कुनै पनि सर्भिसलाई स्टप गर्नु छ, जस्तै यो विन्डोज टाइमलाई, भनेपछि म नेट स्टप कमान्डको युज गर्छौं। जस्तै अब हामी लेख्छौं नेट स्टप विन्डोज टाइम र इन्टर गर्छौं। हेर्न सक्नुहुन्छ यहाँ द विन्डोज टाइम सर्भिस इज स्टपिङ। द विन्डोज टाइम सर्भिस वाज स्टप सक्सेसफुली। हामीहरुको यो विन्डोज टाइम जुन सर्भिस थियो त्यो स्टप भइसकेको छ। अब यसलाई फेरि स्टार्ट गर्नको लागि हामी लेख्छौं नेट स्टार्ट विन्डोज टाइम र क्लोज गर्छौं इन्टर। हेर्न सक्नुहुन्छ द विन्डोज टाइम सर्भिस वाज स्टार्टेड सक्सेसफुली। अब हामीहरुको अर्को कमान्ड छ ड्राइभर क्वेरी। ड्राइभर क्वेरी लेखेर हामी इन्टर गर्छौं। अब ड्राइभर क्वेरी कमान्डले हाम्रो सिस्टममा इन्स्टल भएको सबै ड्राइभरको लिस्ट डिस्प्ले गर्छ। हेर्न सक्नुहुन्छ यहाँ स्क्रिनमा मेरो सिस्टममा जति पनि ड्राइभरहरु इन्स्टल थियो सबैको यहाँ नाम डिस्प्ले गरिरहेछ। सो आजको लागि यतिकै। यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।